हेलो, संयुक्त राष्ट्रिय जनआंदोलन मोर्चा का अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति तारानाथ लुइटेलज्यू, त्यसैगरी गुरुमण्डलहरू, सल्लाहकार मण्डल र राष्ट्रिय संयोजकका श्रद्धेय नेतृत्वगणहरू र हाम्रा सहयोगी मित्रहरू, पत्रकार साथीहरू, म सबैमा दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कि हामीले झरी भनेनौँ, हामीले घाम भनेनौँ, हामीले पानी भनेनौँ, प्राकृतिक रूपमा हामीलाई चुनौती हुँदाहुँदै पनि फेरि हामी यो कार्यक्रमको निरन्तरताको साथ हामी यहाँ रहँदै गर्दाखेरि साँच्चीकै हामी अब यो मुलुक बनाउने एउटा निष्कर्षतिर छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो मुलुक विश्वको 20वटा प्राचीन मुलुकहरूमध्ये सबैभन्दा श्रेष्ठ मुलुक, जेठो मुलुक, जसले संसारको उच्च भागमा बसेर संसारलाई निहालिरहेको हामीलाई आभास हुन्छ। तर केही साम्राज्यवादी दलालहरू, आज दलालहरू घरमा ज्योतिषी बोलाएर अब कतिपटक प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषी सम्मेलन गराइरहेको छ। हामी यसै मञ्चबाट खबरदारी गर्न चाहन्छौँ कि अब घरमा बोलाएर ज्योतिषीहरूसँग सम्मेलन होइन, अब ज्योतिषीहरूसँग सोध्नुहोस्, यो मुलुकमा पटक पटक राष्ट्रघात गर्नेहरू तिम्रो टाउको काटिँदैछ, तिम्रो हात खुट्टाहरू झर्दैछ। नेपाली जनताले त्यो कुरा मनन गरिरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, बोल्दा कडा लाग्न सक्छ। हामीले विगत लामो समयदेखि हामीले हेरिरहेका छौँ, नेपाली जनताको आवाजलाई बुलन्द गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। साथीहरू, हाम्रा प्राचीन सहरहरू आज स्मार्ट सिटीको नाममा यो देशलाई कङ्क्रिट युक्त सहर बनाउँदैछ। हामी त्यो पक्षमा छैनौँ। हाम्रा सांस्कृतिक सहरहरू, हाम्रा सांस्कृतिक सभ्यताहरू, हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्दै हामीले हाम्रो सभ्यतालाई सुरक्षित गर्नुपर्ने आजको आवश्यकता हो। साथीहरू, म यहाँबाट यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज भक्ति थापाहरूले आज रगत बगाएर पृथ्वीनारायण शाहदेव सरकारको नेतृत्वमा जसरी यो मुलुकलाई एककरण गरिबक्छौ, यो मुलुकको विरासतमाथि धावा बोल्ने गद्दारहरूको विरुद्धमा हामीले भन्यौँ कि नेपाली जनता आज भन्दैछ कि बालुवाटारमा आगो लाग्न सक्छ र सिंहदरबार ढल्न सक्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, मैले लामो समयदेखि हाम्रा सहयोगदा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सहकार्य गर्दै आयौँ। हाम्रा अग्रज राष्ट्रभक्त देशभक्त नेतृत्वहरूसँग हामी हातेमालो गर्दै आयौँ र हामीले राष्ट्रिय एकताको कुरा गर्दै हामीले आन्तरिक एकता मजबुत भएन भने हाम्रो शक्तिको स्ट्रेन्थ कमजोर हुन्छ। हाम्रो शक्ति कमजोर भयो भने आज विदेशी दलालहरू हामी माथि घोडा चढ्नेछन्, हामी माथि बुट बजार्नेछन्। यिनको विरुद्धमा लड्नको निमित्त म सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु। हामी जनआन्दोलनको माध्यमबाट यो मुलुक परिवर्तन गर्न चाहन्छौँ। हामी अहिले 72 को संविधानको खारेजीको मात्रै कुरा गरिरहेका छैनौँ। हामी
आवश्यकता पर्दा ती संविधानलाई प्रयोग गरेर हामी नयाँ संविधानको निर्माण गर्दै 21औं शताब्दीको प्रजातन्त्र सहित राज संस्थाको स्थापना, हिन्दू अधिराज्यको स्थापना र अखण्ड नेपालको स्थापना गर्छौं। यो माटोको कसम खाएर म यहाँको बिचमा भन्न चाहन्छु, यो मुलुकको माटोको, यो धरतीको कसम खाएर म भन्न चाहन्छु साथीहरू, अब जनता दाजुभाइहरू बोल्नुहोस्। गाउँ गाउँमा सिंहदरबारको नाममा आज दलालहरूले तपाईहरुमाथि अन्याय गरिरहेको छ। तपाईहरु बोल्न सक्नु भएको छैन। हामीले बुझेका छौं, हामीले बुझेको विषय हो यो। अब गाउँ गाउँबाट बढारिनेवाला छ। होशियार, माफिया तन्त्र मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, राज्य आतंक बन्द गर, दिदीबहिनीहरूको हत्या बन्द गर भन्दै मेरो आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय निरेश, जय पशुपतिनाथ। धन्यवाद। धन्यवाद दिनेश कणेलजी, वरिष्ठ उपाध्यक्ष संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा। अब यसपछि हामीले कार्यक्रम धेरै छोटो बनाइसकेका छौँ। अब 3-4 जना मात्र वक्ता रहनु भएको छ। उहाँहरूले पनि महत्त्वपूर्ण र छोटो ढङ्गले आफ्नो प्रस्तुति गर्नुहुनेछ। अब यसपछि तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति श्री झलकनाथ वाग्लेजीलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु। आदरणीय यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षज्यू, जसले अहिले यस आमसभाको अध्यक्षता गरिरहनु भएको छ, तारानाथ मिटिलज्यू, यस आन्दोलनका अर्का वरिष्ठ नेता, नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ नेता पनि हुनुहुन्छ श्रद्धेय हरिबोल भट्टराईज्यू, त्यसै गरी यस मोर्चाका विभिन्न पदमा पदाधिकारी अध्यक्षज्यूहरू, सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस बीपीलाई आफ्ना विचार यहाँ राख्न अनुमति दिनुभएकोमा, हामीलाई आमन्त्रण गर्नुभएकोमा नेपाली काङ्ग्रेस बीपी यो जनआन्दोलन मोर्चालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। आज देशको संविधान 2072 जो आज देशमा यो संविधान अन्तर्गत शासन पद्धति चलिराखेको छ, यो संविधानले नेपालको राष्ट्रियतामाथि चाहिँ आघात पुर्याएको छ। नेपालको धर्म, संस्कृति, यसका परम्परामाथि यसले चाहिँ आघात पुर्याएको छ। यो संविधानले संघीयताको नामबाट राष्ट्रलाई खण्डीकरण गर्ने काम गरेको छ। नेपाली काङ्ग्रेस बीपी यसकारण यो संविधानको खिलाफमा यो सिद्धान्तको चाहिँ एउटा बरखिलाफमा चाहिँ जो गएको छ, नेपाली काङ्ग्रेस बीपी यसको चाहिँ घोर भर्त्सना गर्दछ। यो संविधान खारेजीको पक्षमा छ। नेपाली काङ्ग्रेस बीपी जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म चाहिँ सङ्घर्षको चाहिँ मैदानमा अगाडि रहनेछ र नेपाली काङ्ग्रेस पार्टी हुँदै फेरि बीपी काङ्ग्रेस भनेर अर्को पार्टीको आवश्यकता किन पर्यो भन्ने धेरैलाई चाहिँ त्यो लागेको होला र यहाँलाई स्मरण गराउन चाहन्छु कि नेपाली काङ्ग्रेसले आफ्नो गौरवपूर्ण इतिहासलाई छोडेर जब संवैधानिक राज संस्थाको चाहिँ खिलाफमा गणतन्त्रमा गयो त बीपी कोइराला जननायक, जसले जीवनभर बाँचुन्जेलसम्म यो मुलुकको लागि संवैधानिक राज संस्था अपरिहार्य विषय हो भनेर चाहिँ भनिराख्नुभयो, त्यो लाइन छोडेर गयो।
जननायक बिपी कोइरालाले निर्माण गरेको पार्टीको विधानको लाइन छोडेर गयो। राष्ट्रियताको पहिलो विषय थियो, त्यो राष्ट्रियताको विषयमा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो विचारमा परिवर्तन गर्यो। त्यो राष्ट्रियता खलबल हुने काममा चाहिँ यो लाग्यो। त यो धर्मनिरपेक्ष नेपाली जनता, नेपाली संस्कारबाट चाहिँ आएको विषय होइन। यो धर्मनिरपेक्षको विषयमा जब नेपाली काङ्ग्रेसले हस्ताक्षर गर्यो तब नेपाली काङ्ग्रेस बिपीको चाहिँ उत्पत्ति हुन गएको हो। 2072 साल 73